Namaste. Welcome to the best preparation, a big platform for learning English language. तपाईले टपिक देख्नुभयो Describe your rooms र स्पिकिङलाई कसरी आफ्नो लेभल मेन्टेन गर्ने त अथवा बेसिक लेभल भन्दा अलि माथिको लेभल छ मेरो इङ्ग्लिश भनेर कसरी मेन्टेन गर्ने Describe your rooms भनेर त सानो बच्चालाई पनि सोधिन्छ र IELTS को एक्जामिनेसन स्पिकिङमा पनि सोधिन्छ लेभल त फरक हो त्यसकारण मानु सानो लेभलको स्टुडेन्टले बच्चाहरूले चाहिँ Describe your rooms भन्दाखेरि There are 5 rooms in my house a kitchen, a dining room, a sitting room, a bedroom, and a restroom भनेर भन्ला अनि तपाईले आइल्स को स्पिकिङमा यही प्रश्नको उत्तर दिँदै हुनुहुन्छ भने त्यसै गरी दिनुभयो भने मार्क्स आउँदैन प्रष्टै छ त्यसकारण Describe your rooms भन्दा थोरै भेराइटिज कसरी दिने त अब तपाईले भन्नुभयो अलिकति फरक देखाउन I'd like to start from dining room. I'd like to start from dining room. म डाइनिङ रुमबाट स्टार्ट गर्न चाहन्छु It's a bit small but big enough for my family because we are only 4 अलिकति केही भेराइटिज आयो नि I'd like to start from dining room. It's a bit small but big enough for my family because we are only 4. म मेरो डाइनिङ रुमबाट सुरु गर्न चाहन्छु यो अलिकति सानो छ तर बिग एनफ भनेको पर्याप्त ठूलो छ मेरो परिवारको लागि किनकि मेरो परिवारमा चाहिँ हामी चाहिँ जम्मा 4 जना छौं And of course, हेर्नु फेरि थपेको क्या and of course congested when the guest visit. अब तपाईले डाइनिङ रुममा केही न केही तपाईको इंग्लिशको लेभल मेन्टेन गर्दिनु भयो अनि अरु रुमलाई पनि यसै गरी बनाउँदै जानुहोस् I'd like to start from dining room. It's a bit small but big enough for my family because we are only 4. And of course, congested when the guest visit. भनेर तपाईले र यो जरुर congested छ जब पाहुनाहरू आउँछन् त्यसपछि तपाईले सिटिङ रुम अथवा यसलाई लिभिङ रुम पनि भनिन्छ
लिभिङ रुमको डिस्क्राइब गर्नुहोस्। ओके, एन्ड माई सिटिङ रुम अथवा लिभिङ रुम भन्नुहोस्। त्यसपछि लिभिङ रुमलाई पनि अलिकति डिस्क्राइब गर्नुहोस्। माई लिभिङ रुम इज बिग एज अ होल। मेरो लिभिङ रुम चाहिँ हल जस्तै ठुलो छ। बिग एज अ होल, लाइक अ हल। ओके, हल जस्तै बिग छ। सो त्यसकारण every Saturday, as it is holiday, we get together and have fun there. मेरो लिभिङ रुम चाहिँ एउटा हल जस्तो ठुलो छ। त्यसो हुँदा हामी प्रत्येक शनिबार, किनकि यो बिदाको दिन पर्छ, भेला हुन्छौं र रमाइलो गर्छौं। अब त्यहाँनेरि कस्तो सोफा सेटहरू छ, चेयर्सहरू, टिभी हुन्छ। त्यहाँभन्दा बढी there's a big window facing towards भनेको तिर फर्केको भनेको facing towards a garden, गार्डन तिर फिर्केको ठुलो विन्डो छ। in the eastern side, पूर्वपट्टि, so I can enjoy the rising sun भन्न पनि सकियो। केही न केही भेराइटिज दिएर बोल्नु पर्ने हुन्छ। मैले यो इक्जाम्पल दिएको मात्र हो हजुरलाई। र यो स्पिकिङमा यस्तै हुन्छ, मार्क्सहरू ल्याउनलाई यस्तै गरी केही बोल्नै पर्छ होइन भने तपाईले there is a kitchen, a dining room, a sitting room, a bedroom, and a restroom भनेर मार्क्स त आउँदैन, त्यो त लेभल मेन्टेन भएन। यही कुरा, यो कतिको कुरा बुझ्नुभयो? जो यो आइल्स अथवा आइल्स को पनि जनरल ट्रेनिङ को कुरा छ, एकाडेमिक को छ, आइल्स लाइफ स्किल्स युकेभीआई को कुरा छ। त्यो तयारी गरिरहनु भएको, पीटी तयारी गरिरहनु भएकोले त पक्कै यो कुरा बुझिहाल्नु भयो। र अरु साथीहरूले पनि स्पिकिङमा यस्तै गरेर मान्छेले इन्फर्मेसनहरू थप्दै जाँदो रहेछन् अनि अलिकति लामो, अलिकति राम्रो बनाउँदो रहेछन् भन्ने कुरा चाहिँ सोच्नुपर्छ र अभ्यास गर्नुपर्छ। प्र्याक्टिस मेक्स अ पर्सन पर्फेक्ट। ओके, अभ्यासले नै व्यक्तिलाई निपुण बनाउँछ, त्यसकारण पनि अभ्यास जरुरी छ। र यो च्यानल सब्स्क्राइब गर्नुभएकै छैन भने त सब्स्क्राइब गरिहाल्नुहोस् है। नोटिफिकेसन बेललाई पनि अन गरिदिनुहोस्, अलाउ गरिदिनुहोस्। त्यसो भयो भने मैले यसरी स्ट्रिमिङ गरिरहँदाखेरि हजुरकोमा मैले अपलोड गर्ने बित्तिकै नोटिफिकेसन आउँछ र तपाईले हेर्न सक्नुहुन्छ। Thank you very much for watching it. I hope you will like and comment.